Galaxy News Hour live. माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा जेठ 10 गते अघिल्ला सरकारका पालामा भएका भनिएका केही भ्रष्टाचारका प्रकरणमा छानबिनको कुरा उठाए। एमाले सांसदहरूले आफ्नो नेतृत्वमाथि आक्षेप लगाएको भन्दै शुक्रबार बैठकै चल्न दिएन। आज 3 दलका शीर्ष नेताहरू संसद बाहिरै बैठक बसी एमालेको माग अनुसारै सांसद दाहालको अभिव्यक्ति संसदीय अभिलेखबाट मेटाउने सहमति गरे। 3 दलका नेताको सहमति सभामुख देवराज घिमिरेले पनि खुरुखुरु कार्यान्वयन गरे। यस घटनाले आगामी दिनमा कुनै सांसदले सार्वभौम संसदको बैठकमा भ्रष्टाचार प्रकरणबारे बोल्नु अघि निकै सोच विचार गर्नुपर्ने भएको छ। भ्रष्टाचारका बारेमा खुलेर बोल्न संसदमा छुट छैन भन्ने सन्देश त यस घटनाले दिएको छ नै। साथै संसदीय सार्वभौमिकता 3 दलका 3 नेताको गोजीमा पुनः कैद भएको छ। संविधान त कुनै सांसदले संसदीय मर्यादा अनुकूल छ कि छैन भनेर फैसला गर्ने अधिकार सभामुखको हो र यसमा सभामुख मात्र अन्तिम निर्णायक हुन्छन्। तर 3 दलका नेताको सिन्डिकेटले संसदको सार्वभौम सत्ता र सभामुखको विशेषाधिकारलाई समेत हडपेका छन्। सभामुख घिमिरेले पनि संसदको अवमूल्यनमा लाहाछाप लगाएका छन्। यसले संसदीय अभ्यास र गरिमाकै अवमूल्यन गरेको छ। निर्धक्कसँग बोल्न पाउने सांसदको अधिकारमा समेत अंकुश लगाउने यस कदमको अरू मध्यम र साना दलहरू पनि मौन बस्नु अर्को विडम्बनापूर्ण पक्ष हो। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। कांग्रेस एमाले र माओवादीको सहमतिमा संसदमा भ्रष्टाचारको विषय उठाउने नमिल्ने नजिर। जलहरी र स्वास्थ्य सामग्री घोटालाबारे सांसद दाहालको अभिव्यक्ति अभिलेखबाट हटाइयो। आगामी वर्षका नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट पारित हुँदै राष्ट्रिय मुद्दामा राष्ट्रिय सहमति गर्न प्रधानमन्त्रीको प्रस्ताव। प्रधानमन्त्री दाहाल जेठ 17 गते 4 दिने भारत भ्रमणमा जाने। भोलिपल्टै समकक्षी मोदीसँग वार्ता। बंगलादेशमा विद्युत निर्यातका लागि महत्त्वपूर्ण सम्झौताको तयारी। प्रदेश सभाहरूमा पूर्व बजेट छलफल सुरु। सुदूरपश्चिम सरकारले कृषि उत्पादन, रोजगारी र वित्तीय सुशासनलाई आगामी बजेटको मुख्य प्राथमिकतामा राख्ने। र शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको चर्च बोयज सङ्कटासँग स्तब्ध। मचिन्द्रलाई आर्मीले बराबरीमा रोक्यो। जावला खेल एपीएफसँग 2-0 पराजित। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा जेठ 10 गते अघिल्लो सरकारका पालामा भएका केही भ्रष्टाचार काण्डको नाम लिए। यो एमाले नेतृत्वलाई पाच्य भएन। उसले संसद बैठक नै अवरोध गरेर दाहालको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन सत्तारूढ माओवादी केन्द्र र नेपाली कांग्रेसलाई सहमत गराए। 3 दलको सहमति अनुसार सभामुखले दाहालको अभिव्यक्ति मेटाउन निर्देशन दिएका छन्, जबकि दाहालले दिएको अभिव्यक्ति मेटाउनु पर्ने विषय नै थिएन। दाहालको अभिव्यक्ति मेटाउन लगाएर एकातिर एमालेले भ्रष्टाचारको विषय संसदमा उठाउने नैतिक आधार गुमाएको छ भने उसको गलत मागमा सही छाप गरेर प्रधानमन्त्री, कांग्रेस र सभामुखले सार्वभौम संसदको अवमूल्यन गरेका छन् र आगामी दिनमा संसदमा भ्रष्टाचारको विषय उठाउनै नमिल्ने नजिर बनाइदिएका छन्। संसद जनताले चुनेका प्रतिनिधिको सार्वभौम थलो हो। त्यहाँ कानून निर्माणबारे मात्र छलफल हुँदैन, सरकारलाई खबरदारी गर्ने जिम्मेवारी पनि संसदकै हो। भ्रष्टाचारका विषय उठाएर सुशासनका लागि सरकारलाई दबाब दिने जिम्मेवारी पनि सांसदहरूकै हो। जेठ 10 गते सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा छलफलका क्रममा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमालेलाई लक्षित गरेर अभिव्यक्ति दिए। उनले एमालेले सरकारको नेतृत्व गर्दा भएका भ्रष्टाचार काण्डको नाम लिए। मैले यहाँलाई सम्झाउन चाहन्छु, गएको 3 वर्ष उहाँ सरकारमा जाँदा
सरकारमा जाँदा 7 खरब ऋण थियो भने सरकार छोड्दा 17 खरब ऋण कसरी पुग्यो? उहाँ सरकारमा जा भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नु, उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन, पशुपतिनाथको जलहरी लाउँदा पनि सुन लाउनेमा र पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्। आफू सरकारमा हुँदाखेरि जे गर्न सकिएन त्यो अहिलेको सरकारले गर्दैछ। दाहालले कुनै व्यक्ति विशेषमाथि आरोप लगाएका थिएनन्। कोभिडका बेला स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको भनेर सार्वजनिक लेखा समितिले छानबिन गरेकै हो, जुन ओम्नी प्रकरणले चर्चित बन्यो। भ्रष्टाचार भएकैले त्यतिखेर दोस्रो पटक स्वास्थ्य सामग्री खरिदको जिम्मा स्वास्थ्य मन्त्रालयबाट खोसेर नेपाली सेनालाई दिएको थियो। एमाले नेतृत्वको तत्कालीन सरकार यति समूहलाई पोसेका कारण पनि 2076मा उत्तिकै आलोचित भएको थियो। तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले कमिसन मोलमोलाई गरेको अडियो टेप बाहिरिएपछि राजीनामा दिएको पनि कसैबाट छिपेको छैन। पशुपतिमा सुनको जलहरी राख्दा अनियमितता भएको भनेर महालेखा परीक्षकको कार्यालयले आफ्नो 59औं प्रतिवेदनमा औल्याएकै छ। त्यही कारण जेठ 10 गते एमाले दाहालको अभिव्यक्तिलाई अन्यथा मानेन, तर उसले 12 गतेको बैठक भने आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गरी प्रमाण बिनै आरोप लगाएको भनेर चल्न दिएन। एमाले अवरोध अन्त्यका लागि सांसद दाहालको भनाई संसदको रेकर्डबाट हटाउनु पर्ने अडान नछोडेपछि प्रधानमन्त्रीले शनिबार बिहान ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको बैठक राखेर एमालेको मागमा सही छाप गरे। सबै नेताहरूको बीचमा के खालको एउटा साझा अन्डरस्ट्यान्डिङ बन्यो भने त्यो पशुपति विकास कोषले त्यसको निर्माणको प्रक्रिया अगाडि बढाउने हो। त्यस्तै त्यो काम पशुपति विकास कोषको काम हो। सरकारले बजेट छुट्याइदिने काम मात्रै गरेको हो। त्यस कारणले गर्दाखेरि यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको कुनै पनि प्रकारको संलग्नता छैन र हुन सक्ने कुरा पनि होइन। यो तथ्यहीन र आधारहीन कुरा संसदमा यसरी प्रस्तुत गर्ने कुराले जनस्तरमा भ्रमण सिर्जना हुन्छ। त्यो चाहिँ वास्तवमा गलत भएकै हो। त्यो कुरालाई चाहिँ हामीले चाहिँ गलत नै भन्न जानुपर्छ र यसमा सत्यता छैन भन्ने हिसाबले प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन पनि गर्ने र चाहिँ भविष्यमा यस्ता खालका चाहिँ तथ्यहीन र आधारहीन कुराहरू सदनमा माननीयजीहरूले चाहिँ अभिव्यक्त पनि गर्ने कुरालाई पनि कम गर्ने, यस्तो गर्न नहुने भन्ने कोणबाट छलफलहरू भएको छ। त्यही सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबार अपराह्न बसेको प्रतिनिधि सभा बैठकमा जलहरीका विषयमा ओलीलाई लक्षित गरेर अभिव्यक्ति दिनु उचित होइन भने श्री पशुपतिनाथ मन्दिरमा रहेको जलहरी बारे सम्मानित सदनमा चर्चा उठेको छ। पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन। पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ। जबकि सांसदले अमर्यादित शब्द बोलेको हो होइन भन्ने यकिन गरी निर्णय गर्ने जिम्मेवारी सभामुखको हो। तर सभामुख देवराज घिमिरेले पनि 3 दलका शीर्ष नेताको निर्णयलाई सदर गरे। सांसद दाहालले बोलेको दिन र एमालेको अवरोधका दिन रेकर्डबाट हटाउन आवश्यक नदेखेका घिमिरेले शनिबार आफ्नो क्षेत्राधिकार आफै बिर्सिए। उनले 3 दलको सहमति अनुसार सांसद दाहालको अभिव्यक्तिबाट स्वास्थ्य सामग्री खरिदमा 2 अर्ब र पशुपतिमा सुन भनेर पित्तलको जलहरी राखेर भ्रष्टाचार भएको भन्ने शब्द हटाउन निर्देशन दिए। मिति 2080 जेठ 10 गते आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा माननीय सदस्य श्री लेखनाथ दाहालले प्रयोग गर्नुभएको विचारहरूभित्र स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु। अहिले सर्वत्र भ्रष्टाचार छानबिन गर्नुपर्ने आवाज उठिरहेको छ। छानबिन 2048 यताका काण्डको गर्ने कि पञ्चायत कालको पनि भन्ने बारे बहस भइरहेको छ।
यो विषय संसदमा पनि उठेको छ। यस्तो बेला भ्रष्टाचारप्रति कठोर हुन सरकारलाई खबरदारी गर्ने मुख्य जिम्मेवारी प्रमुख प्रतिपक्षी दलका नाताले एमालेको हो। तर उसले आफ्ना पालामा भएको भ्रष्टाचार काण्डबारे सत्तारूढ दलका सांसदको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन लगाएर भ्रष्टाचारको विषय उठाउने नैतिक आधार नै गुमाएको छ। त्यति मात्र होइन, प्रमुख 3 दल कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताले भ्रष्टाचारको विषय उठाउन अरू सांसदलाई निरुत्साहित गरेका छन्। संसदको औचित्यमाथि प्रश्न खडा गरिदिएका छन्। सार्वभौम संसदमा आफूहरूले जे चाह्यो त्यही हुन्छ भन्ने गलत सन्देश पनि दिएका छन्। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। संसदभित्र उठेका विषयमा 3 दलका शीर्ष नेताले बाहिर बसेर सहमति गर्नु र संसदको अभिलेखबाट हटाउने सहमति गर्नुले कस्तो नजिर बस्छ भनेर हामीले संसद सचिवालयका पूर्व महासचिव सूर्य किरण गुरुङलाई सोधेका छौं। संसद भित्र भएको गतिविधिलाई लिएर तपाईको शीर्ष नेताहरू बाहिर बसेर हैन संसदको काम कारबाही यो ठिक यो बेठिक भन्ने चाहिँ अधिकार उहाँहरूलाई छैन, हैन वैधानिक अधिकार उहाँहरूलाई छैन है। तर के भन्दाखेरि त्यो अधिकार प्रयोग गर्ने व्यक्ति भनेको चाहिँ प्रतिनिधि सभाको हकमा चाहिँ तपाईको सभामुख हो हैन, र राष्ट्रिय सभाको हकमा चाहिँ तपाईको राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ हैन। उहाँहरू दुईजनाले यो अधिकार प्रयोग गर्ने हो। अब उहाँहरूले नै भन्नु नि ती शीर्ष नेताहरूले गरेको एउटा अवैधानिक सहमतिलाई सदनमा चाहिँ भन्नु नि प्रयोग गर्नुहुन्छ भन्ने अब त्यो सभामुखको निरीहता हो, या चाहिँ भन्नु त्यो बैठक सञ्चालन गर्ने व्यक्ति जो हुनुहुन्छ, अध्यक्षता गर्ने प्रतिनिधि सभा होस् या राष्ट्रिय सभा हो, उहाँहरूले त्यो यो मलाई ग्राह्य छैन भन्न सक्ने आँट राख्नुहुन्छ कि हुन्न। किनभने एकदमै यो गलत चाहिँ तपाईँको नजिर हो। भनौँ नि म चाहिँ तपाईँ पुग्न 16 वर्ष प्रतिनिधि सभाको सचिव र महासचिव भएर संसदको महासचिव भएर बसेँ। यस्तो प्रकारको काम गरेर मैले अहिलेसम्म देखेको थिएन। यो गलत नजिरको चाहिँ उहाँहरूले स्थापना गर्दै हुनुहुन्छ। सांसदहरूले यसको प्रतिरोध गर्नुपर्ने हो। किन 3 जनाले निर्णय गरेर या चाहिँ भन्नु 3 जना 4 जना 5 जना 7 जना 10 जनाले निर्णय गरेर त्यो निर्णय चाहिँ संसदमा लागू हुने हो भने 275 जना चाहिँ सांसद हामीले किन राख्नु पर्यो? उहाँहरूको अधिकार कुण्ठित गर्ने कार्य भयो कि भएन? त्यो त उहाँहरूलाई बोध हुने कुरा हो होइन। चाहे जुनसुकैको दलका चाहिँ माननीय सदस्यहरू हुनुहुन्छ, उहाँहरूले यो विषयमा भन्नु सदनमा कुरा उठाउने कि नउठाउने होइन। उहाँहरूको अधिकार कुण्ठित हुँदाखेरि उहाँहरूले चुपचाप त्यसलाई स्वीकार गर्नुहुन्छ भने होइन, त्यसलाई स्वागत गर्नुहुन्छ भने अब त्यसलाई अब हामीले बाहिरबाट के भन्ने? प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्ने पूर्व निर्धारित तालिका थियो। तर उनकै दल माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री भएका बेला पशुपतिनाथ मन्दिरमा सुनको भनेर पित्तलको जलहरी राखिएको भनेको विषयलाई लिएर एमालेले आपत्ति जनाउँदै बैठक चल्नै दिएन। उसले यस विषयमा सांसद दाहालले माफी माग्नुपर्ने र उनको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउनु पर्ने माग गर्यो। शनिबार बिहान प्रधानमन्त्री सहित 3 प्रमुख दलका नेताबीच अभिलेख मेटाउने र संसद बैठक चलाउने सहमति भयो। जलहरी प्रकरण के हो र राजनीतिक तहमा सहमति हुँदैमा यो मुद्दा यत्तिकै सामसुम होला त? ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीको यो प्रस्तुति हेरौं। प्रधानमन्त्री केपी ओलीले 2077 माघमा पशुपतिको दर्शन गर्न जाँदा सुनको जलहरी लगाउन निर्देशन दिएका थिए। त्यसका लागि ओली सरकारले 30 करोड रुपैयाँ छुट्याएको थियो र त्यसमा पशुपति क्षेत्र विकास कोषले 50 करोड खर्च गरी 108 किलो सुनको जोहो गरियो। यस कार्यमा कोषले तत्कालीन कोषाध्यक्ष मिलन थापालाई संयोजक तोकेको थियो। सुनको जलहरी लगाउँदा मुख्य भूमिका खेलेका थापा तत्कालीन सदस्य सचिव प्रदीप ढकालको पदावधि सकिएपछि सदस्य सचिवमा नियुक्त भएका थिए। थापा कोषाध्यक्ष नियुक्त हुँदा 2074 मा शेरबहादुर देउवा नेतृत्वको सरकार थियो। पछि प्रदीप ढकालको पदावधि सकिएको 5 दिनमै पर्यटन मन्त्रालयको समेत जिम्मेवारीमा रहेका प्रधानमन्त्री देउवाले नै थापालाई 2078 भदौ 18 गते सदस्य सचिवमा नियुक्त गरेका थिए। सुन खरिद, भण्डारण, कालीगढ तय लगायत सबै काममा संयोजक थापाको सक्रिय भूमिका थियो। ओली नेतृत्वको सरकार छँदै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट 2077 फागुन 12 गते जलहरीको उद्घाटन गरिएको थियो। तर केही दिनमै त्यसमा प्रयोग गरिएको सुनको गुणस्तरमा प्रश्न उठेपछि कोषकै केही सञ्चालक परिषद सदस्यहरूले जलहरी प्रकरणबारे सूचना माग गरे। सदस्य सचिव ढकालले आफू निकटका व्यक्तिलाई मात्र यो कार्यमा सरिक गराएपछि परिषद सदस्यहरू 2 खेमामा उभिएका थिए। एउटा खेमाले सुन खरिदको विवरण माग गरेपछि बदमासी बाहिरिएको थियो।
80 करोड खर्च भएको जलहरी राख्ने कार्यमा सञ्चालक परिषद सदस्यले आरोप लगाएका थिए कि सुनको मात्रा र गुणस्तर नै कम छ। जलहरी राख्ने बेला धेरै दाताले दिएको दातव्य समेत हिनामिना गरिएको छ। त्यसपछि अख्तियारले समेत छानबिन अघि बढायो। 2078 भदौ 17 गते अख्तियारले बयानका लागि पत्र काटेका मिलन थापा भोलिपल्ट सदस्य सचिव बनेका थिए। अख्तियारको आग्रहलाई अटेर गरिरहेका उनी निकै ढिलो गरी बयान दिन अख्तियार पुगेका थिए। उनीसहित तत्कालीन सदस्य सचिव प्रदीप ढकाल, यस कार्यमा सक्रिय कोषका अन्य पदाधिकारी र पर्यटन मन्त्रालयका कर्मचारी सहित झन्नै दर्जन व्यक्तिको बयान अख्तियारले लिइसकेको छ। अख्तियार स्रोतका अनुसार अनुसन्धान अन्तिम चरणमा पुगेर मुद्दा दर्ता गर्ने चरणमा पुगेको छ। तर संसदमा यस विषयले प्रवेश पाएपछि अनुसन्धानमा रहेको विषय कतै प्रभावित हुने होइन भनेर संशय समेत पैदा भएको छ। अझ 3 दलका शीर्ष नेता बसेर छलफल गर्दा आशंका बढाउने काम गरेको छ। अब केही न्युज संक्षेपमा। सुदूरपश्चिम प्रदेशसभाको दोस्रो कार्यकालको बजेट अधिवेशन आज सुरु भएको छ। आजको बैठकमा सदस्यहरूले सरकारका काम कारबाही र आगामी बजेटका सम्बन्धमा धारणा राखेका थिए। बैठकमा प्रदेश सरकारका आर्थिक मामिला मन्त्री नरेश कुमार साईले सन्तुलित विकासको अवधारणामा जोड दिँदै कृषि उत्पादन, रोजगारी, वित्तीय सुशासन आगामी बजेटको प्राथमिकता रहने जानकारी दिए। चालु खर्च बढ्दै जानु र पुँजीगत खर्च अपेक्षाकृत बढ्न नसक्नु प्रदेश विकासको बाधकका रूपमा रहेको उनको स्वीकारोक्ति छ। प्रतिपक्षी दल नेकपा एमालेका प्रदेशसभा सदस्यले भने जनचाहना अनुरूप काम गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। प्रदेश समृद्धिको बाहक कृषि क्षेत्रमा लक्ष्य अनुरूप प्रगति हुन नसकेकोमा सदस्यहरूले सरकारप्रति प्रश्न उठाएका थिए। प्रदेशसभाको अर्को बैठक भोलि दिउँसोको लागि बोलाइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रको सुदृढीकरणका लागि सबै लाग्नुपर्ने बताएका छन्। पार्टीको शुभेच्छुक संस्था नेपाल प्रेस युनियनले आफ्नो 32औं स्थापना दिवसका अवसरमा आज काठमाडौँमा गरेको कार्यक्रममा देउवाले लोकतन्त्रलाई बलियो बनाउन सबैको सहयोग चाहिने बताएका हुन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ लक्षित गर्दै लोकतन्त्रका विरुद्ध केही शक्ति लागेको भन्दै यसप्रति सबै सजग हुनुपर्नेमा जोड दिए। लोकतन्त्रको विकल्प अन्य कुनै शासन व्यवस्था नहुने उनको भनाइ छ। उनले लोकतन्त्रमा प्रेसले गर्ने आलोचनालाई अन्यथा रूपमा लिन नहुने पनि बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्ध जति मुद्दा दायर गरे पनि भ्रष्टाचारको जरो नउखलेसम्म विश्राम नलिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेले आज ललितपुर महानगर स्तरीय पार्टीको भेलालाई सम्बोधन गर्दै भ्रष्टाचारलाई निमिट्याउन पार्नकै लागि पार्टी गठन गरेकोले जतिसुकै घेराबन्दी गरिए पनि हरेस नखाने बताए। नागरिकता र राहदानीको विषयलाई लिएर दायर गरिने मुद्दाबाट आफू विचलित नहुने उनको भनाइ छ। उनले पुराना पार्टीले गरेको भ्रष्टाचारबाट वाक्क भएरै मतदाताले आफ्नो पार्टीलाई रोजेको ख्याल गर्न भनेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्ने रहर भए राप्रपाको अध्यक्ष बन्न सुझाव दिएका छन्। संवाद डबलीले आज काठमाडौँमा गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री खनालले मन्दिर चहारेका भरमा राजतन्त्र नफर्कने भन्दै पूर्व राजा शाहलाई राप्रपाको अध्यक्ष बन्न सुझाव दिएका हुन्। उनले शाहमाथि आफ्नो पक्षमा माहौल बनाउन धर्मको आड लिएको आरोप लगाए। पूर्व प्रधानमन्त्री खनालले गणतन्त्र स्थापना यताका 15 वर्षका उपलब्धिको समीक्षा गर्नुपर्ने आवश्यकता पनि औल्याए। देशमा राजनीतिक परिवर्तनका लागि योगदान गरेका प्रमुख दलहरूले शासन सत्ता सञ्चालनमा आशा जगाउन नसकेकोले देशमा अराजकता बढेको उनको भनाइ छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा 5 दिन छलफल भयो। प्रतिपक्षी दलका मात्र होइन, सत्तारूढ दलकै सांसदले नीति तथा कार्यक्रमको आलोचना गरे। उनीहरूले छलफलका क्रममा अनेक प्रश्न उठाए। प्रमुख प्रतिपक्षी दलले त पुनर्लेखनकै माग गर्यो। सांसदहरूले उठाएका प्रश्नमा आज प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिएका छन्। प्रधानमन्त्री दाहालले मुलुकको परिवेश र विगतका सरकारले ल्याएका कार्यक्रम कार्यान्वयनको स्थितिलाई हेरेर आफूले नयाँ कार्यक्रम ल्याउन नसकेको बताए। उनले आफू प्रधानमन्त्री नियुक्त भए यता 2वटा गठबन्धनसँग सहकार्य गरेको भन्दै तीनै दलसँगको समझदारीमा बनेको न्यूनतम साझा कार्यक्रमको जगमा
नीति तथा कार्यक्रम तयार पारेको भने। आफूले प्रधानमन्त्री भएदेखि नै हरेक विषयमा राष्ट्रिय सहमतिको अभ्यास गरेको दावी गर्दै देश विकासका लागि पनि राष्ट्रिय सहमतिको आवश्यकता उल्याए। उनले राष्ट्रिय समस्या समाधानमा राष्ट्रिय सहमतिको प्रस्ताव गरे। अहिले देशका अगाडि जे जस्ता समस्या र चुनौतीहरू छन् ती समस्या र चुनौतीको समाधान गर्न राष्ट्रिय समस्यामा राष्ट्रिय सहमति आवश्यक छ। म त के भन्न चाहन्छु भने मैले प्रधानमन्त्री बनेपछि चाहे राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको कुरा होस्, चाहे सभामुख र उपसभामुखको निर्वाचनको कुरा होस्, त्यसमा पनि कहीँ न कहीँ राजनीतिक दलहरूको बिचमा के गरी सन्तुलन कायम होला भनेर विचार गरेको छु भन्ने मेरो दाबी छ। आज देशका अगाडि विद्यमान समस्याहरू चाहे त्यो सुशासनसँग सम्बन्धित मुख्यतः भ्रष्टाचार र व्यथिति विसङ्गति जो देखा परेका छन् त्यसका विरुद्धको लडाईँ हामी मिलेर मात्रै जित्न सक्छौँ, एक्लै जित्न सकिँदैन। प्रधानमन्त्री दाहालले आफू र आफ्नो सरकार भ्रष्टाचार विरुद्ध निर्मम रहेको भन्दै नक्कली शरणार्थी प्रकरण त्यसैको उदाहरण भएको भने। भ्रष्टाचारका यस्ता घटना विगतमा भएको भए पनि आफूले थाहा पाउन साथ प्राथमिकताका साथ अगाडि बढाउन निर्देशन दिएको उनको दावी छ। उनले नक्कली शरणार्थी प्रकरण जस्ता भ्रष्टाचारजन्य अन्य व्यथितिमा अनुसन्धान गर्ने भनेका छन्। सुशासन स्थापनाको मामिलामा आफू अहिले अग्नि परीक्षामा रहेको भन्दै उनले जनतामा निराश छाउन नदिने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। हामी सबैको साझा प्रयास भयो भने समाधान गर्न सकिन्छ, तर एउटा पार्टी विशेष या एउटा नेतृत्व विशेषले मात्रै चाहेर यी सबै कुरा एकैसाथ समाधान हुन सक्दैनन्। तर यो विषयहरूमा मैले राष्ट्रिय सहमति बनाउने अहिले जसरी यो नक्कली भुटानी शरणार्थी सम्बन्धी इस्यु आयो र जसरी यो तरङ्गित भएको छ देश र अन्तर्राष्ट्रिय जगत पनि, कोही पनि दोषी जो यो प्रक्रियामा संलग्न छन् नछुटुन्, कोही पनि निर्दोष कुनै हालतमा पर्न नजाउन् भन्ने मान्यताको आधारमा स्ट्यान्डिङ अर्डर गृह मन्त्रालयलाई पनि प्रहरी प्रशासनलाई दिएको त्यही हो, अहिले पनि त्यही कायम छ। म त्यहाँबाट दायाँ बायाँ भएको देख्ने बित्तिकै मैले त्यहाँ आफ्नो ठाउँबाट गर्ने इन्टरभेन गर्ने ठाउँ हुँदासम्म मैले इन्टरभेन गरेको छु र कयौँलाई लाग्छ यही मात्रै सरकारले यसैलाई मात्रै ध्यान दिएको छ कि। म यो सम्मानित सदनलाई भन्न चाहन्छु यसमा मात्रै होइन, अन्य तमाम व्यथितिहरूमा पनि सरकारको ध्यान छ। चाहे त्यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कुरा होस्, चाहे त्यो राजस्वसँग सम्बन्धित कुरा होस्, चाहे अन्य तमाम क्षेत्रका व्यथितिका कुरा हुन्, ती सबैलाई माथि पनि ध्यान छ। छलफलका क्रममा प्रतिपक्षी दलका सांसदले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई कर्मकाण्डीको संज्ञा दिँदै पुनर्लेखनको माग गरेका थिए। प्रधानमन्त्री दाहालले भने नीति तथा कार्यक्रममा सबै दलको अपनत्व र स्वामित्व प्रतिबिम्बित भएको दावी गरे। यो नीति कार्यक्रममा दीर्घकालीन सोच मात्र होइन, त्यसलाई व्यवहारमा उतार्न अवलम्बन गरिने प्रमुख प्राथमिकता र रणनीतिहरू पनि स्पष्ट शब्दमा परिभाषित गरिएका छन्। विभिन्न आन्तरिक तथा बाह्य कारणले गर्दा हाम्रो अर्थतन्त्रले सामना गरिरहनु परेको चुनौतीको समाधान गरी नागरिकमा विश्वास र आशाको सञ्चार गर्न सरकारले नयाँ घोषणा गर्ने तर कार्यान्वयन नहुने विगतको अनुभवबाट पाठ सिक्दै यसपटक कार्यान्वयन योग्य विषयलाई प्राथमिकतामा राखिएको छ। अत यो नीति तथा कार्यक्रम कल्पनाको पुलिन्दा होइन, कार्यान्वयन योग्य प्राथमिकता दिएका विषयहरूको सूची र संहिता हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्री दाहालको 1 घण्टा लामो जवाफपछि सांसदहरूले पूरक प्रश्न गरे। पूरक प्रश्नमा प्रधानमन्त्री दाहालले पुरानै जवाफ दोहोर्याए। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। नीति तथा कार्यक्रममाथि प्रधानमन्त्रीले जवाफ दिनुअघि आज 10 सांसदले आफ्नो धारणा राखे। प्रतिपक्षी दलका सांसदले धेरै कुरा छुटेको भनेर आलोचना गरे। सत्तारूढ दलका सांसदले भने अहिले आलोचनामा समय खर्चिने भन्दा पनि भ्रष्टाचारको छानबिन र जनताले अनुभूत गर्ने गरी विकासका काम गर्न सरकारलाई साथ दिनुपर्नेमा जोड दिए। हामी न्यायाधीश होइनौँ सभामुख महोदय, यहाँबाट फैसला सुनाउनका लागि कि अमुक कोही दोषी हुनुहुन्न, निर्दोष हुनुहुन्छ र उहाँलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्ति यहाँबाट राखिने कुरामा म विमति प्रकट गर्न चाहन्छु। यो समय हामीले रोस्टमबाट होस् या बाहिर कहीँबाट पनि भन्ने यति मात्रै हो, निर्दोष कोही नफसुन्, दोषी कोही नछुटुन्।
यो प्रकरणमा हामी फेरि पनि कोही आवेगमा आउन जरुरी छैन। यो समय सरकारलाई साथ दिने समय हो। भ्रष्टाचारको फाइल सरकारले खोलेको बेला बधाई छ सरकार भन्ने समय हो। सम्माननीय सभामुख महोदय, यो समय सरकारभन्दा बाहिर रहेको दलले पनि सरकारलाई समर्थन गर्ने बेला हो। यो समय सरकारलाई दिएको समर्थन फिर्ता लिने बेला होइन। सम्माननीय सभामुख महोदय, नेपाली कांग्रेसका नेताहरू पनि भ्रष्टाचारमा विगतमा जेल पर्नु भएको छ। अहिले पनि मुद्दा सामना गर्दै हुनुहुन्छ। तर रोस्टरमा उभिएर मुद्दामा परेका कसैलाई पनि न विगतमा हामीले निर्दोष भन्यौँ न आज भन्छौँ। केवल यति भन्छौँ, अनुसन्धानको प्रक्रिया र न्यायिक प्रक्रियामा कसैले प्रभावित गर्ने गरी बोल्नुहुन्न। सभामुख महोदय, विकासको केन्द्रमा मान्छेलाई राखौँ भन्ने कुरामा म अपिल र आग्रह गर्न चाहन्छु। समुन्नतिको केन्द्रमा जब मान्छेलाई राख्छौँ, हामी फरक ढङ्गको सोच र दृष्टिकोणका साथ देशलाई नेतृत्व गर्छौँ। सभामुख महोदय, भौतिक प्रगति मात्रैको रटानले हामीलाई नीति तथा कार्यक्रममा खोइ पानी जहाज भन्ने प्रश्नमा पुर्याउँछ। तर जब मान्छेलाई हामी केन्द्रमा राख्छौँ नि सभामुख महोदय, तब हामीलाई गाउँमा पानीको धारा नपुगेको आँगनमा धारा जडान गर्न जाऊ भन्ने ठाउँमा पुर्याउँछ। त्यसैले आज मैले यो बेलामा यो भन्नै पर्छ कि भौतिक प्रगतिको रटान राख्दै गर्दा मान्छेलाई केन्द्रमा राखेनौँ भने त्यो विकास हुँदैन। सम्माननीय सभामुख महोदय, भौतिक प्रगति मात्रैको रटानले हामीलाई भ्यू टावर खडा गर्न उक्साउँछ, मान्छे बिर्साउँछ। यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तो लाग्छ हामीले राजनीतिक व्यवस्था त परिवर्तन गऱ्यौँ, तर त्यो परिवर्तन भएको व्यवस्था अनुरूपको हाम्रो प्रवृत्ति रहेन। हामी पात्रहरू त्यही रह्यौँ र राजनीतिक व्यवस्था परिवर्तनका कुरा गरिरह्यौँ। यहाँनिर मैले भन्नै पर्छ कि हामीले यति पनि सम्झेनौँ कि यो सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आफ्नै विकासका अवधारणाहरू छन् र फेरि पनि यो नीति तथा कार्यक्रम त्यस्तै आयो जस्तो हिजो आउने गर्थ्यो। म यसलाई नितान्त हिजोभन्दा केही फरक छैन त भन्दिनँ, तर मलाई दुःख लाग्छ यो नीति तथा कार्यक्रमले यो देशको सरकारी तथ्याङ्कले भनेको 13% दलितलाई छुन सकेन। राज्य व्यवस्थामा अंशियार नै खोज्ने भए पनि 13% चाहिन्छ। सम्माननीय सभामुख महोदय, यहाँ कार्यक्रममा किन आउन सकेन? सरकारको नेतृत्व गर्ने नेता समाजवादको पक्षधर हुनेको दावा गर्नुहुनु छ, तर यो नीति तथा कार्यक्रममा यसको कहीँ कतै झलक देखिएन। देशको सूचाङ्कमा सबभन्दा कमजोर र पिछडिएका समुदायको शिक्षा, स्वास्थ्य तथा संविधानमा दिएको मौलिक अधिकारलाई ध्यान नदिने खालको नीति तथा कार्यक्रम लाइएको छ। यस्तोमा म नीति तथा कार्यक्रमको समर्थन गर्न सक्दैनौ। अब केही न्यूज संक्षेपमा। मोरङ प्रशासनले विराटनगर क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा लगाएको छ। कोशी प्रदेश नामाकरणको विरोधमा पहिचानवादीबाट हुन सक्ने आन्दोलनलाई ध्यानमा राखेर जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगरका विभिन्न क्षेत्रलाई निषेधित क्षेत्र तोकेको हो। सम्भावित आन्दोलन र क्षति न्यूनीकरणका लागि आज बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधित क्षेत्र तोकिएको मोरङका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जानकारी दिए। निषेधित क्षेत्रमा सभा, जुलुस, भेला, र्याली, धरना लगायतका गतिविधि गर्न पाइने छैन। जिल्ला प्रशासनले पूर्वमा देवकोटा चोकदेखि पश्चिम कोशी अस्पतालसम्म, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय रोडसेस चोकदेखि दक्षिण जतुवा चोकसम्म, मुख्यमन्त्री निवास वरपरको 300 मिटरसम्म र जिल्ला प्रशासन कार्यालय मोरङको डाफे चोकदेखि पूर्वको क्षेत्रसम्मलाई निषेधित क्षेत्र घोषणा गरेको छ। भोलिबाट कोशी प्रदेशको प्रदेश सभाको बैठक बस्दैछ। पहिचानवादीको आन्दोलनले बैठक प्रभावित हुने र सांसदहरू समेत असुरक्षित हुने अनुमान सहित निषेधित क्षेत्र घोषणा गरिएको प्रशासनको भनाइ छ। गत फागुन 17 गते बसेको प्रदेशसभाको बैठकले प्रदेशको नाम कोशी राखेको थियो। त्यसयता प्रदेश राजधानी विराटनगरमा प्रदर्शन भइरहेको छ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल गत वैशाख अन्तिम साता नै भारत भ्रमणमा जान इच्छुक भए पनि भारतीय समकक्षी नरेन्द्र मोदीको व्यस्त तालिकाका कारण सम्भव भएन। पहिलो भ्रमण भारतबाटै हुने भनेर सार्वजनिक अभिव्यक्ति दिएका दाहालको दिल्ली यात्राको चाँजो भने बल्ल मिलेको छ। दुवै देशले शनिबार विज्ञप्ति मार्फत यही जेठ 17 देखि 20 गतेसम्म हुने गरी हालको भ्रमण तालिका सार्वजनिक गरेका छन्। आउँदो वर्ष हुने आम चुनाव अघि विश्वव्यापी छवि सुधारका लागि विभिन्न मुलुक दौडिरहेका भारतीय प्रधानमन्त्री मोदीको व्यस्त तालिकाका बीच दाहालसँग हुने भेटका क्रममा यसपालि नेपालले विगतदेखि नै उठाउँदै आएका मुद्दाका अलावा केही
नयाँ क्षेत्रमा पनि सम्झौता गर्ने तत्परता देखाएको छ। हरेक प्रधानमन्त्रीका लागि अनिवार्य जस्तै बनेको भारत भ्रमणको यसपालिको श्रृङ्खलामा नेपालका तर्फबाट कुन कुन मुद्दामा तयारी भइरहेको छ त? प्रधानमन्त्री भए लगत्तै भारतबाट भ्रमण थाल्ने बताएका पुष्पकमल दाहालले कमजोर गठबन्धनमा बनेको सरकार अनि आफ्नै दिगो राजनीतिक भविष्यका लागि दिल्लीमा महत्त्वपूर्ण राजनीतिक भेटवार्ता गर्ने ठानिएको छ। चीनबाट आएको बुआओ फोरमको निम्तो लत्याएर भारत भ्रमणलाई बेग्रताका साथ पर्खिरहेका दाहालले बेलाबखत दिएका अभिव्यक्तिहरूले यी कुरा पुष्टि गर्छन्। कुनै संवैधानिक र कानुनी बाध्यता छैन प्रधानमन्त्रीले पहिला कताको भ्रमण गर्ने भन्ने कुरा, त्यस्तो केही बाध्यता छैन। समय परिस्थिति अनुसार गरिने कुरा हो र त्यसको सबभन्दा ठुलो प्रमाण त म आफै हुँ। के कुरा स्पष्ट गर्न चाहन्छु भने उत्तरले बुआ फोरममा निम्ता गरेको पक्कै पनि हो, तर त्यहाँ हामी नजाने भनेर निर्णय नेपाल सरकारले गरेको होइन। म मान्य सदस्यहरूलाई प्रश्न होस्, बरु चिनिया राजदूतले नै यहाँको राष्ट्रपति र उपराष्ट्रपति चुनावको दबाब, यहाँ गठबन्धन बन्ने र भत्कने प्रक्रिया सायद देखेपछि उहाँहरूले सरकारको अप्ठ्यारोलाई बुझेर उहाँले नै मलाई निकै अप्ठ्यारो देखिन्छ, तपाईँ त बुवा फोरममा जान त सम्भव देखिराखेका छैनौँ हामीले, अलि पछि गरौँ कि क्या चिन भ्रमण भनेपछि मैले उहाँलाई तपाईँले यहाँको मर्का बुझिदिनु भयो धन्यवाद भने मात्रै हो, तर हामीले रोकेको भन्ने कुरा सत्य होइन। वैशाख अन्तिम सातातिर भारत जाने भनेर चर्चामा आए पनि जेठ तेस्रो साता धकेलिएको दाहालको भ्रमणलाई सफल पार्न यतिखेर परराष्ट्र र अन्य मन्त्रालयका अधिकारीहरू सक्रिय छन्। दाहालको दिल्ली दौडमा के मुद्दा प्रमुख बन्दैछन् त? सीमा समस्या र सन्धि। प्रधानमन्त्रीको यसपालिको भारत भ्रमणमा विगतदेखि नै उठ्दै आएको सीमा समस्याको विषय उठ्नै पर्नेछ। लिपुलेखदेखि लिम्पियाधुरासम्मको क्षेत्रमा भारतले गरिरहेको एकतर्फी गतिविधिमा नेपालले आफ्नो निरन्तरको दाबी प्रस्तुत गरिरहनु दाहालको मात्र होइन, अबका हरेक जसो प्रधानमन्त्रीको बाध्यता हुनेछ। यसबीचमा हुने दुई देशका परराष्ट्र तथा प्रधानमन्त्री तहमा हुने वार्तामा सीमा समस्या स्थापित संयन्त्र मार्फत समाधान गर्ने भनिए पनि अहिलेसम्म ठोस प्रगति भएको छैन। यसको कारण भारतीय अनिच्छा नै हो। यसैगरी दुई देशबीचका सन्धि सम्झौता पुनरावलोकनका लागि गठित प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन अलपत्र छ। कुनै न कुनै रूपमा प्रधानमन्त्रीको भ्रमणमा यो विषय उठ्नुपर्नेछ। दोहोरो हवाईमार्ग। भारतले दोहोरो हवाईमार्ग नदिएका कारण हालै निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सेवा विस्तारमा समस्या देखिएको छ। लागत तथा दूरी छुट्याउन अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समस्या परेका बेला वैकल्पिक रूपमा प्रयोग गर्न पनि भैरवा मार्फत प्रवेश बिन्दु नेपाललाई आवश्यक परेको छ। यसबाहेक महेन्द्रनगर बिन्दुबाट समेत प्रवेश पहुँच पाएमा आउने वायु सेवाका लागि लागत र दूरी दुवै कम हुनेछन्। तर विगतमा पटक पटक नेपालले उठाएको मागमा भारत सकारात्मक हुन सकेको छैन। यसपालि पनि नेपालले उठाउनै पर्ने एक प्रमुख मुद्दा हवाई मार्ग बन्न सक्छ। भारत र बङ्गलादेशसँग विद्युत व्यापार। नेपाल बढी नै उत्साहित भएर प्रचार गरिरहेको विषय हो तेस्रो देशलाई विद्युत बिक्री गर्न सक्ने सम्झौता सम्बन्धी तयारी। नेपालमा उत्पादन बढिरहेको र बङ्गलादेशमा अभाव भइरहेको अवस्थामा भारत मार्फत हुने विद्युत व्यापारमा यसपालि ठोस प्रगति हुने अपेक्षा छ। यसअघि बङ्गलादेश र भारतसँग पनि छलफल भएकाले तत्काल 40 मेगावाट निर्यात र साथसाथै बङ्गलादेशसँग व्यापारका लागि बेग्लै प्रसारण लाइन सम्बन्धी सम्झौताको तयारी छ। यसका अलावा भारतसँग भइरहेको विद्युत व्यापारका लागि दीर्घकालीन सम्झौता गर्ने पनि प्रयास भइरहेको छ। 679 मेगावाटको अरुण जलविद्युत आयोजनाको विकास सम्झौतामा दुवै प्रधानमन्त्रीको उपस्थितिमा हस्ताक्षर गर्ने तालिकामा काम भइरहेको छ। पेट्रोलियम पाइपलाइन निर्माण। प्रधानमन्त्री दाहालको यसपालिको भारत भ्रमणका क्रममा नेपालमा पेट्रोलियम आयातका लागि थप पाइपलाइनको सम्झौताको गृह कार्य भइरहेको छ। यसमा सिलिगुडी झापा तथा अमरेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन निर्माणका मुख्य विषय छन्। जेठ 1 गते शेयर बजार परिसूचक 21 महिनाकै न्यूनतम बिन्दुमा दोस्रो पटक फर्किएको थियो। त्यसैता नेप्से उकालो यात्रामा छ। यो साता नेप्सेमा अनवरत वृद्धि देखियो। बढ्दो प्रवृत्तिको शेयर बजारलाई चुलिदो कारोबार रकमले पनि बलियो ढाडस दिएको छ। गत चैत 29 मा 92 अङ्कको फराकिलो वृद्धिपछि लगातार ओह्रालो यात्रामा अघि बढेको शेयर बजारले यो साता भने बाटो मोडेको छ। तर यसपल्ट नेप्सेले 2.5 वर्ष यताकै न्यूनतम बिन्दुमा
दोस्रो पटक प्रवेश गरेर बढ्न थालेको छ। यसले हालका लागि बजारको घट्दो क्रम सिद्धिएको हो कि भन्ने आभास गराएको लगानीकर्ताहरूले बताएका छन्। यसअघि पनि नेप्सेको ओह्रालो यात्रामा 2 पटकसम्म न्यूनतम बिन्दु छोएपछि मात्रै पूर्ण विराम लागेको थियो। यसअघि 2073 साउन 12 गते 1888 अङ्कमा कीर्तिमानी उचाइ बनाएपछि 21 फागुन 2075 पुगेर 1049 अङ्कसम्म झरेको थियो। त्यसपछि बढेर 1349 अङ्कसम्म पुगेको नेप्से 9 मङ्सिर 2076 पुनः 1102 अङ्कमा झरेको थियो। त्यसबेला नेप्से अघिल्लो न्यूनतम बिन्दुभन्दा 3.5 अङ्क माथिबाटै फर्किएको थियो। तर अहिले 1807 अङ्कमा 1 अङ्कभन्दा पनि साँघुरो अन्तर बनाएर नेप्सेले न्यूनतम बिन्दुलाई पुनः हासिल गरेको छ। यसअघि 2078 भदौ 2 मा 3198 अङ्कमा उच्चतम बिन्दु बनाएको भए पनि इन्ट्राडे व्यापारमा भोलिपल्ट नेप्से 3227 अङ्कसम्म उक्लिएको थियो। त्यसै दिनबाट सुरु भएको ओह्रालो यात्रामा नेप्से पुनः एकपटक गत सोमबार पनि 1807 अङ्कमै फर्कियो। यसरी सुरु भएको अहिलेको उकालो यात्रा पनि विगतमा जस्तै नयाँ उचाइतर्फको प्रस्थान बिन्दु बन्न सक्नेमा धेरै आशावादी छन्। तत्कालका लागि नेप्सेमा हरियो रङ भर्न मौद्रिक नीतिको समीक्षाले काम गरेको छ। आसन्न बजेट र मौद्रिक नीतिमा अपनाइएको लचक प्रावधानहरूले बजारमा तरलता बढ्ने र ब्याजदर घट्ने सुनिश्चितता गरेको छ। तुरुन्तै यसको असर नदेखिए पनि निकट भविष्यमा वित्तीय प्रणालीमा तरलता बढाउन सहयोग पुग्ने अवस्था बनेपछि भविष्यमा शेयर बजार उकालो लाग्छ भन्ने धेरैले आशा गरेका छन्। यही कारण साताको सुरुवाती 2 दिनमा 20 अङ्कभन्दा धेरै घटिसकेको नेप्से पछिल्ला 3 दिनमा 59 अङ्क बढ्न पुग्यो। यसरी अघिल्लो साताको तुलनामा करिब 39 अङ्कको बढोत्तरीसँगै शेयर बजार सूचक 1877 अङ्कमा बन्द भएको छ। राष्ट्र बैंकले मौद्रिक नीति समीक्षा मार्फत सबै ऋणीलाई बराबर लाभ पुग्ने गरी ब्याज दर घटाउनु पर्ने र आधार दरमा भएको परिवर्तनलाई तत्कालै कर्जाको ब्याज दरमा समायोजन गर्नुपर्ने भनेर बैंकहरूलाई निर्देशन दिइसकेको छ। यही खुसी शेयर बजारमा पनि प्रतिबिम्बित हुन पुगेको देखिन्छ। यससँगै राष्ट्र बैंकले 57 अर्ब रुपियाँ पुनर्कर्जा मार्फत बजारमा पठाउने र कतिपय चालु पुँजी प्रकृतिका कर्जालाई पनि 3 महिनाको म्याद थप गर्न पाउने व्यवस्था गरेका कारण कम्तीमा पनि आउँदो भदौसम्म शेयर बजारले धान जस्तै हरियो रङ भर्ने आशा धेरैमा छ। यो साता नेप्सेमा 1807 देखि 1883 बीच 75 अङ्कभन्दा बढीको फराकिलो उतार चढाव देखिएको छ। साताको अन्तिम दिन 1 अर्ब 46 करोड भन्दा धेरैको व्यापार भए पनि 5 दिनको औसत हेर्ने हो भने दैनिक 90 करोड भन्दा बढीको व्यापार भएको देखिन्छ। नेप्सेको बजार पुँजीकरण पनि 56 करोड 23 लाख भन्दा धेरैले बढेर 27 खर्ब 39 अर्बको नजिक पुगेको छ। पछिल्ला दिनमा नेप्सेको परिसूचक र कारोबारमा आएको सुधारले भविष्यका लागि आशा जगाएको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। सहित स्मारक डिभिजन लिगमा शीर्ष स्थानको चर्च बोइज युनाइटेडलाई सङ्कटा क्लबले 1-0 गोलले हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा चर्च बोइजले स्तरीय खेल खेल्न सकेन। पहिलो हाफ गोल रहित बराबरीमा सकियो। दोस्रो हाफमा सङ्कटाका लागि युसुफ अत्रिसले गोल गरे। चर्च बोइज खेलमा फर्कन सकेन। खेलमा युसुफको गोल नै निर्णायक बन्यो। यो हारमा चर्च बोइजले 5 अङ्कको स्पष्ट अग्रता बनाउँदै उपाधि होड बलियो बनाउने मौका गुमाएको छ। हारका बावजुद चर्च बोइज 38 अङ्कसहित शीर्ष स्थानमा कायम छ। 6औं जितपछि सङ्कटा 26 अङ्कसहित 11औं स्थानमा उक्लिएको छ। लिगमा दोस्रो स्थानको मच्छिन्द्र क्लब त्रिभुवन आर्मीसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। च्यासल मैदानमा आज भएको खेलमा त्रिभुवन आर्मीका लागि 17औं मिनेटमा दिनेश हेन्जनले गोल गरे। यही गोलमा आर्मीले पहिलो हाफमा 1-0 को अग्रता बनायो। 60औं मिनेटमा आर्मीका युद्ध शाहीले मच्छिन्द्रलाई आत्मघाती गोल उपहार दिए। यही गोलमा मच्छिन्द्र हारबाट जोगियो। खेल 1-1 गोलको बराबरीमा सकियो। दुवै टिमले 1-1 अङ्क बाँडे। दोस्रो स्थानको मच्छिन्द्रको 22 खेलबाट 36 अङ्क छ। आर्मीको 30 अङ्क छ। लिगको अर्को खेलमा
एपिएफले जावलाखेल युथ क्लबलाई 2-0 गोलले स्तब्ध बनायो। दशरथ रङ्गशालामा भएको खेलमा भोगेको यो हारबाट जावलाखेलले लिगको दोस्रो स्थानमा उक्लने मौका गुमाएको छ। खेलको 23औं मिनेटमा शरण विक्रम बस्नेतको पासमा अरमान बिरोमले सुन्दर गोल गर्दै एपिएफलाई अग्रता दिलाए। जावलाखेल खेलमा फर्कन सकेन। पहिलो हाफको इन्जुरी समयमा एपिएफले अग्रता दोब्बर पार्यो। आवास लामिछानेले गोल गरे। दोस्रो हाफमा दुवै क्लबबाट थप गोल भएन। 86औं मिनेटमा एपिएफ र जावलाखेल 10 खेलाडीमा समेटिए। जावलाखेलका खेलाडीलाई फाउल हानेपछि एपिएफका कप्तान नवीन लामा र जावलाखेलका खेलाडीबीच भनाभन भयो। केही बेरको तनावपछि रेफ्री प्रकाशनाथ श्रेष्ठले एपिएफका नवीन र जावलाखेलका अब्दुल अजिज निसोनोभेवलाई रातो कार्ड दिए। 8औं जितपछि एपिएफले 22 खेलबाट 29 अङ्क जोडेको छ। जावलाखेल 34 अङ्कसहित तेस्रो स्थानमा छ। काठमाडौँमा जारी काबा महिला भलिबल च्यालेन्ज कपमा श्रीलङ्काले 5औं स्थान प्राप्त गरेको छ। राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा आज भएको प्लेअफमा श्रीलङ्काले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हरायो। पहिलो सेट 25-11 ले जितेको श्रीलङ्काले दोस्रो सेट 25-20 र तेस्रो सेट 25-14 ले आफ्नो पक्षमा पार्यो। किर्गिस्तानले 6औं स्थानमा चित्त बुझायो। अर्को प्लेअफमा मालदिप्सले बङ्गलादेशलाई 3-1 ले हरायो। पहिलो सेट 21-25 ले गुमाएको मालदिप्सले शानदार पुनरागमन गर्यो। उसले लगातार 3 सेट जित्यो। मालदिप्सले दोस्रो सेट 25-14, तेस्रो सेट 25-23 र चौथो सेट 25-19 ले आफ्नो पक्षमा पार्यो। मालदिप्सले प्रतियोगितामा जितेको यही खेल हो। एक जितपछि मालदिप्स 7औं हुँदा बङ्गलादेश जितविहीन बन्यो। प्रतियोगिताको उपाधिका लागि आइतबार भारतले काजाखस्तानको सामना गर्नेछ। आयोजक नेपालले तेस्रो स्थानका लागि उज्बेकिस्तानसँग खेल्नेछ। नेपाली महिला भलिबल टोलीले 2076मा घरेलु मैदानमा भएको 13औं सागमा रजत पदक जित्यो। यही वर्ष नेपाल सेन्ट्रल जोन च्याम्पियन बन्यो। 2 वर्षपछि फेरि नेपालले सेन्ट्रल जोनको उपाधि उचाल्यो। यसपछि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न करिब 2 वर्ष कुर्नु पर्यो। घरेलु मैदानमा जारी काबा च्यालेन्ज कपमा नेपाल सेमिफाइनलबाट अगाडि बढ्न सकेन। काबा महिला च्यालेन्ज कपका लागि नेपाल भलिबल संघले अनुभवी विदेशी प्रशिक्षक जाइन डी ब्रान्डलाई अनुबन्धन गर्यो। पछिल्ला प्रतियोगिता भन्दा यो पटक तयारी समय लामै थियो, तर टोलीले अन्तर्राष्ट्रिय एक्सपोजर भने पाएन। यसका बावजुद नेपालले राम्रो सुरुवात गर्यो। समूह चरणमा किर्गिस्तान र बङ्गलादेशलाई हरायो। समूह चरणको अन्तिम खेलमा चिर प्रतिद्वन्दी भारतसँग भने नेपाल पराजित भयो। समूह उपविजेताका रूपमा सेमिफाइनलमा पुगेको नेपालले काजाखस्तानको तगारो पन्छाउन सकेन। आफूसँग पहिलो पटक प्रतिस्पर्धा गरेको काजाखस्तानसँग नेपाल 3-2 ले पराजित भयो। काजाखस्तानका खेलाडीको उचाइ नेपालको हारको एउटा कारण हो। नेपालले ब्लकबाट अङ्क जोड्नै सकेन। No, it's not about the physical, but it's about length. If you see the players of Kazakhstan, it's the same like India. We are 10 centimeters shorter. That means our players to be perfect. A smaller player against the big block has to find always solutions. Taller players can count on the block, they serve better and they can count on the block. How many points are we making with block? Against any tall team, we are going to suffer. This is the reality of Nepal. We don't have long, tall players. And internationally, you cannot survive like this. नेपालको अर्को कमजोर पक्ष सर्भिस रह्यो। काजाखस्तानसँगको पहिलो सेट सहजै गुमाउँदा नेपालले सर्भिसबाट मात्र 5 अङ्क गुमायो। यो सेट हार्नु नेपालको हारको टर्निङ पोइन्ट बन्यो। खेलमा नेपालले पुनरागमन गर्यो। लगातार 2 सेट जितेर काजाखस्तानलाई दबावमा राखेको नेपालले अन्तिममा 2 सेट सहजै गुमायो। नेपालको यात्रा सेमिफाइनलमै टुङ्गियो। हारको कारण एक्सपोजर र अनुभवको कमी हो। टोलीलाई बलियो बनाउन देशभरबाट खेलाडी छनौट गरी दैनिक 7-8 घण्टा निरन्तर प्रशिक्षण दिनुपर्ने ब्रान्डको सुझाव छ। This is international volleyball at a high level. There is not one team anymore with only players of 175, 76. They have minimum 3-4 players over 190, over 2 meters sometimes. This is the reality we have to face in Nepal at this moment. We have to look all over the country to find young girls with a prediction to become 1.90 m, to train every day with the ball
and then we will, in 5 or 10 years, we will maybe have a better, stronger team. कप्तान अरुणा शाहीको बुझाइ अलग छ। फाइनलमा नपुगे पनि नेपालको प्रदर्शनमा सुधार भएको उनको दाबी छ। उनले ब्लक र सर्भिसमा पनि सुधार गर्नुपर्ने देखेकी छिन्। तपाईहरुले देखिराख्नुभएको छ पहिलाको गेम र अहिलेको हाम्रो नेपालको गेमको स्पिड र अर्गनाइजेसनमा कति चेन्ज भएको छ। तपाईहरु आफैले पनि हेरिराख्नु भएको छ। त्यसले गर्दा मलाई लाग्छ यो हामी फाइनल नपुगे पनि हामीले चाहिँ हाम्रो बेस्ट गेम दिएको छौँ जस्तो लाग्छ। हाम्रो पहिलाको भन्दा बेटर गेम चाहिँ पर्फर्मेन्स दिए जस्तो लाग्छ। यत्रो हाई लेभलको त्यो जुन फिजिकली हाई भएको टिमसँग पनि यो खालको पर्फर्मेन्स दिनु भनेको चाहिँ नेपालको गेम चाहिँ धेरै लेभल हाई भएको छ भनेपछि चाहिँ त्यसले म्याटर गर्छ जस्तो लाग्छ। हाम्रो ब्लकिङ चाहिँ एकदमै धेरै सुकेर विक देखेको छ। त्यसमा सुधार्नु पर्ने छ र सँगसँगै हाम्रो सर्भिस म्याक्सिमम सर्भिस चाहिँ बिग्रेको छ। त्यो पनि सुधार्नु पर्ने जस्तो लाग्छ। उषा भण्डारीले पाएको मौका सदुपयोग गरिन्। अरू युवा खेलाडीले पनि आशलाग्दो प्रदर्शन गरे। डिफेन्स र रिसिभमा प्रदर्शन सन्तोषजनक रह्यो। टोलीमा प्रतिभा मालीको अभाव खट्कियो। नेपालले अब एसियाली खेलकुद खेल्नेछ। त्यसको तयारीका लागि काबा कप कमजोरी सुधारको राम्रो मौका बनेको छ। दोस्रो बागमती प्रदेश खेलकुद प्रतियोगितामा 31 स्वर्ण पदक सहित काठमाडौँ पहिलो भएको छ। जेठ 7 देखि भएको प्रतियोगितामा 31 स्वर्ण, 22 रजत र 25 कांस्य सहित काठमाडौँले पहिलो स्थान हासिल गरेको हो। 23 स्वर्ण, 24 रजत, 25 कांस्य सहित चितवन दोस्रो भएको छ। प्रतियोगितामा तेस्रो स्थान हासिल गरेको काभ्रेले 22 स्वर्ण, 13 रजत र 18 कांस्य जित्यो। धादिङ र रसुवा भने स्वर्णविहीन रहे। कुल 167 स्वर्ण, 163 रजत, 214 कांस्य गरी 544 पदकका लागि 2500 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। प्रदेश खेलकुद विकास परिषदले गरेको प्रतियोगितामा विभिन्न 13 खेल समावेश थिए। आज भएको पुरुष फुटबलमा मकवानपुर विजयी भए। विजयी टिमलाई बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेलले पुरस्कार प्रदान गरे। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। कांग्रेस, एमाले र माओवादीको सहमतिमा संसदमा भ्रष्टाचारको विषय उठाउने नमिल्ने नजिर। जलहरी र स्वास्थ्य सामग्री घोटालाबारे सांसद दाहालको अभिव्यक्ति अभिलेखबाट हटाइयो। आगामी वर्षका नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट पारित हुँदै राष्ट्रिय मुद्दामा राष्ट्रिय सहमति गर्न प्रधानमन्त्रीको प्रस्ताव। प्रधानमन्त्री दाहाल जेठ 17 गते 4 दिने भारत भ्रमणमा जाने। भोलिपल्टै समकक्षी मोदीसँग वार्ता। बंगलादेशमा विद्युत निर्यातका लागि महत्त्वपूर्ण सम्झौताको तयारी। प्रदेश सभाहरूमा पनि पूर्व बजेट छलफल सुरु। सुदूरपश्चिम सरकारले कृषि, उत्पादन, रोजगारी र वित्तीय सुशासनलाई आगामी बजेटको मुख्य प्राथमिकतामा राख्ने। र शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको चर्चबोय सङ्कटासँग स्तब्ध। मछिन्द्रलाई आर्मीले बराबरीमा रोक्यो। जाउला खेल एपीएफसँग 2-0 पराजित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.